नमस्कार दर्शकवृन्द, केटीभी न्यूजमा यहाँलाई स्वागत जनाउँछु। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। दार्जिलिङ नगरपालिका चुनावको निम्ति उम्मेदवारहरूले भरे नामाङ्कन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र हाम्रो पार्टीले 32वटा वार्डमा आफ्नो उम्मेदवार गरे खडा। गोजामुमोले 22वटा, टिएमसीले 10वटा सिटमा उतारे उम्मेदवार। बीजेपी र जेएनएलएफको गठबन्धन तय। गत 4 फरवरी कालेबुङ ऋषि रोडबाट स्कुटी चोर्ने एकजनालाई पुलिसले गरे पक्राउ। पेदोङ क्षेत्रको विभिन्न हत्याकाण्डलाई लिएर कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा सिआइडी एवं पुलिस अधीक्षकलाई ज्ञापन। क्षेत्रमा असुरक्षाको माहौल सृजना भएकोले यसलाई गम्भीरताका साथ दिनुपर्ने विष्णु छेत्रीको अपिल। इन्टरनेसनल ह्युमन राइट्स एन्ड एन्टी क्राइम अर्गनाइजेसन टोलीद्वारा ओद्लाबाडी पीडित परिवारसँग गरे भेट। उक्त घटनालाई लिएर राष्ट्रिय स्तरसम्म आवाज उठाउने र पीडित परिवारलाई न्याय दिन सहयोग गर्ने अध्यक्ष सरिता छेत्रीको भनाई। अनि रम्फू रेल परियोजना अन्तर्गत एउटा सुरुङ खन्ने कार्य भयो पुरा। आगामी 27 फरवरीको दिन सम्पन्न हुने दार्जिलिङ नगरपालिका चुनावको निम्ति उम्मेदवारहरूले नामाङ्कन भर्ने आज बुधबार अन्तिम मिति रहेको थियो। सबै राजनैतिक दलहरूका आफ्नो उम्मेदवारहरूले नामाङ्कन पत्र बुझाएका पनि छन्। 32वटा वार्डहरूलाई लिएर सम्पन्न हुने चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 32वटै वार्डहरूमा आफ्नो उम्मेदवार खडा गरेको छ, जहाँ चेयरम्यान पदको अनुहारको रूपमा पार्टीका महासचिव अमर लामा रहेका छन्। त्यसरी नै दार्जिलिङमा नयाँ पार्टीको रूपमा अघि आएको अजय एडवर्डको हाम्रो पार्टीले पनि 32वटै वार्डहरूमा आफ्नो उम्मेदवार खडा गरेको छ, जहाँ स्वयं अजय एडवर्ड पनि उम्मेदवारको रूपमा खडा हुनुको साथसाथ चेयरम्यानको अनुहारको रूपमा अघि आएको छ। नामाङ्कनको अन्तिम मितिमा सबै उम्मेदवार अनि समर्थकहरूको साथमा अजय एडवर्डले पैदल यात्राको साथ सहर परिक्रमा गर्दै भोट दिने आग्रह गरे। अजय एडवर्डले विपक्षप्रति कटाक्ष प्रहार गर्दै नगरपालिका चुनावको निम्ति स्वयं फर्म नभर्ने उम्मेदवार नगरपालिका चेयरम्यानको अनुहारभन्दा आफूलाई अनौठो लागेको भन्दै प्रहार गरे। यसका साथै चेयरम्यानको निम्ति पार्टीले आफूलाई योग्य ठाने आफू इमान्दारीको साथ काम गर्ने उनले बताए। उहाँहरूले नारा उठायो होइन, त्यो भन्यो होइन, चेयरम्यान पार्टीले हुनु मलाई आदेश दियो भने म इमान्दारपूर्वक म काम गर्नेछु होइन। तर आजसम्म डिसाइड गरेको छैन। यहाँ अहिले बिचको नारा मात्रै हो, त्यो पछि हाम्रो पार्टीले डिसाइड गरेर चेयरम्यान क्यान्डिडेट मलाई उनीहरूले एउटा मेरो के औकात छ चेयरम्यानले म्युनिसिपालिटीको, तर उहाँहरूले मलाई केपेबल सोच्यो भने होइन, मैले ड्युटी सोचेर अगाडि आएको होइन, सेवा गर्नु सोचेर आएको। अनि म पनि एउटा स्वयं क्यान्डिडेट भएर नै आउँदैछु होइन। आजदेखि उपरान्त होइन हाम्रो क्याम्पेनिङ सुरु भयो। आजदेखि उता हाम्रो क्याम्पेनिङ, हाम्रो भिजनहरू एउटा घर पनि छोडिँदैन। यो 32वटा म्युनिसिपालिटीमा हाम्रो जुन चाहिँ सोच विचार छ त्यो पुग्छ आउने दिनमा। यसर्दै गोर्खा जनमुक्ति मोर्चाले 22वटा वार्डहरूमा आफ्नो उम्मेदवारहरू उतारेका छन् भने 10वटा वार्डहरूमा टिएमसीले आफ्नो उम्मेदवार खडा गरेको छ। गोजामुमोले टिएमसीलाई 9वटा वार्डहरूमा खुल्ला मैदान छोडिदिएको स्पष्ट देखिए तापनि आफूहरू टिएमसीसितको गठबन्धनमा रहेको कुरा भने मोर्चाले स्पष्ट पारेको छैन। पार्टीका महासचिव रोशन गिरीले 22वटा वार्डहरूमा आफ्नो उम्मेदवारहरूले नामाङ्कन दर्ता गरेको जानकारी दिए। उनले चुनावको मुद्दा विकास रहेको बताउँदै चेयरम्यानको अनुहार भने पार्टीले निर्णय गर्ने बताएका छन्। 22वटा गोर्खा जनमुक्ति मोर्चा अन्त 10वटा हिल टिएमसी होइन, हामी 22वटा सिटमा लड्दैछौँ, बस त्यति नै हो। तपाईँको त्यो चेयरम्यान चाहिँ को हुनुहुन्छ? होइन, हाम्रो पेम्बा छिरिङ ओलाले पनि हाम्रो नोमिनेसन भरेको छ है। पार्टीले तय गर्ने छ क्यान्डिडेट को हुनेछ चेयरम्यान। तपाईँको मेन मुद्दा के रहन्छ? डेभलपमेन्टै हो, म्युनिसिपालिटी एरियाको डेभलपमेन्ट, नगरको डेभलपमेन्ट, यही डेभलपमेन्टको इस्यु लिएर हामी चुनाव मैदानमा छौँ। तपाईँहरूको मतलब कोसँग तपाईँको फाइट हुन्छ? किन यो होइन, अब फाइट त अब यो त अब नगर चुनाव हो होइन, फाइट त सबैसँगै हुन्छ। तपाईँहरूले भन्दैछ तपाईँहरूको म्याक्सिमम् तपाईँहरूको क्यान्डिडेट मतलब पुरानो जो हुनुहुन्थ्यो वार्ड कमिसनर उहाँहरूलाई नै दिनुभएको छ। कतिजनालाई दिएको छौँ, कतिजना नयाँ छ। कति आशावादी हुनुहुन्छ? आशावादी छौँ, जितको आशावादी छौँ, उम्मेद लगाएर बसेको छौँ।
यता विनय तामाङले 10वटै वार्डमा आफूहरूको जित निश्चित रहेको बताए। तामाङले मिरिक नगरपालिकाको उदाहरण दिँदै डबल इन्जिनको सरकारले विकास कार्य तीव्र गतिमा गर्ने दाबी गरेका छन्। अगाडिदेखि नै धेरै पटकमा श्री एनबी खवासज्यूले डबल इन्जिनको कुरा गरिरहेका छन् उहाँले। र आज हामी सिलगढी मिरिक म्युनिसिपालिटीका हाम्रा अध्यक्ष एलबी राईज्यू हुनुहुन्छ, उहाँको म्युनिसिपालिटीलाई हेरेर यो डबल इन्जिन भनिरहेको छ। राज्यमा सरकार तृणमूल कङ्ग्रेसको छ। आज हाम्रो दार्जिलिङ म्युनिसिपालिटी पनि तृणमूल कङ्ग्रेसको बोर्ड बनियो भने हामीलाई काम गर्न सुविस्ता हुन्छ। भाया जानु पर्दैन, हामी सिधा जानु। तर अरूको बोर्ड बनियो भने चाहिँ यहाँ भाया जानुपर्छ। सरकार भने अर्कोपट्टि छ, आफ्नो बोर्ड यहाँ बनियो भने यसले कहाँ न कहाँ घातक परिणाम हाम्रो मतदातामाथि या आम नागरिकमाथि जान सक्छ। तर आज स्वयं हामी अघिदेखि भन्दैछौँ कि म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीमा यदि हाम्रो बोर्ड बनिएको खण्डमा सरकारमा पनि हाम्रो पार्टी भएकोले गर्दाखेरि आम नागरिकको हित र भलोको निम्ति काम गर्न सुविस्ता हुन्छ। यदि हाम्रो उम्मेदवारहरूलाई मतदाताले जिताएर पठाएको खण्डमा उहाँहरूको जुन चाहिँ पनि चाहना छ या दार्जिलिङ सहरलाई राम्रो बनाउने जुन चाहिँ इच्छा छ, मनोइच्छा छ, त्यो पूर्ण हुनसक्छ। अर्कोतिर भने भाजपा र गोरामुमोको गठबन्धन दार्जिलिङ नगरपालिका चुनावमा पनि यथावत रहेको देखियो। नगरपालिका चुनावमा गोरामुमोले कुल 22वटा वार्डहरूबाट आफ्नो उम्मेदवार खडा गरेको छ भने अन्य 10वटा वार्डमा भाजपाको निम्ति मैदान छोडिदिएको छ। वाइ लामाले यसबारे जनाउँदै दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउन, गोर्खाको दार्जिलिङ बनाउन आफ्नो उम्मेदवारहरू खडा गरेका हौँ भनी बताएका छन्। हामीले यसपालि पनि भारतीय जनता पार्टीसित गठबन्धन गरेका छौँ र भारतीय जनता पार्टीसँग गठबन्धन गर्दै जिएनएलए र भारतीय जनता पार्टी दुवै एकसाथ मैदानमा उत्रिएका छौँ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जिएनएलएफले 22वटा सिटहरूमा आफ्नो उम्मेदवारी दिँदैछन् अनि बिजेपीले 10वटा सिटहरूमा आफ्नो उम्मेदवारी दिनेछ। यस प्रकारको निर्णय हामीले लिएको छौँ र साथै यो म्युनिसिपल चुनाव एउटा म्युनिसिपालिटीको चुनाव मात्रै नभएर यसले एउटा ठुलो सन्देश दिन सकिन्छ कि चाहे विधानसभा होस्, चाहे लोकसभा होस्, चाहे म्युनिसिपालिटी होस्, भोलिको दिन पञ्चायतै किन नहोस्, तर यो गोर्खा जाति आफ्नो चिन्हारी, आफ्नो माटो र आफ्नो मुद्दाप्रति इमान्दारिता छौँ भन्ने भावनाको साथमा हामी चुनावमा उत्रेको। यसले यो मेसेज दिन सकिन्छ कि भोलिको दिनमा चुनावको जुन परिणाम हुन्छ त्यो परिणामले यो जातिको चिन्हारीको माया चाहिँ हाम्रो मान्छेको मन मस्तिष्कमा कतिको बसेको छ भन्ने भावना हामी यहाँ छल्काउन चाहेको छौँ। कुनै पनि क्षेत्रमा हामी दार्जिलिङ म्युनिसिपालिटीलाई आजको भन्दा हिजोको भन्दा धेरै शक्तिशाली म्युनिसिपालिटी बनाउनको निम्ति हामीले नयाँ जेनेरेसनहरूलाई राम्रो आफ्नो क्षेत्रमा काम गरिरहेको भाइ बहिनीहरूलाई हामीले उम्मेदवारिता दिएको छौँ। यो उम्मेदवारी दिनुको हाम्रो सबसे ज्यादा यङ जेनेरेसनहरू छ। अर्कोतिर पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपा दार्जिलिङ अध्यक्ष कल्याण देवानले दार्जिलिङ नगरपालिका चुनावमा गोर्खा जातिको अस्मिता दबाउनेलाई भोट दिने हो या त भारत सरकारसित गोर्खाहरूको हितको निम्ति लडाईँ लड्नेलाई भोट दिने हो, त्यो दार्जिलिङको जनताले निर्णय लिनुपर्ने बताएका छन्। अब उनीहरूलाई नै फेरि जनताले साथ दिने हुन् भनेदेखि भोलिको दिनमा दार्जिलिङको अवस्था के होला भन्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ र यो अहिले अधिकार दार्जिलिङको जनतासित छ र दार्जिलिङको जनताले निर्णय लिनुपर्छ कि यसपालिको मत हाम्रो गोर्खा जातिको इज्जत बर्बाद गर्ने, गोर्खा जातिलाई अपमान गर्ने, है गोर्खा जातिको आकाङ्क्षामाथि उनीहरूले दबाउने, पैतालाले कुल्चिने र घोटाला र कमिसनबाजीमा है अहिलेसम्म बाँच्नेहरूलाई नै जनताले साथ दिने हुन् या आजसम्म मुद्दा र जनताको आकाङ्क्षालाई सम्मान गरेर सङ्घर्ष गर्दै आजसम्म भारत सरकारसँग गोर्खाहरूको हितको निम्ति लडाईँ लड्ने है ट्राइपार्टाइट टक
मा गोर्खाहरूको माग, गोर्खाहरूको जुन अस्मिताको सुरक्षाको लागि दाबी गर्ने यो दलसित जनता आउने हुन्, यो कुरा जनताले निर्णय गर्नुपर्छ। दाजु विशेष जुन प्रकारले तपाईँहरू दुईवटा दल दिनुहुन्छ, चेयरम्यानसिपको अनुहार अब अहिले नै चाहिँ हामी भन्दैनौँ हो कि हुन्छ। अब दुई दल बिचमा अब हामी बिचमा एउटा सरसल्लाह चाहिँ हुँदैछ, तर अहिले नै हामी त्यसलाई चाहिँ अब अर्कोतिर विभिन्न वार्डहरूबाट स्वतन्त्र उम्मेदवारहरूले पनि आफ्नो नामाङ्कन बुझाइसकेका छन् भने समाचार लेखुन्जेल त्यसको डाटा भने प्राप्त हुन सकेन। यसरी आगामी 27 फरवरी सम्पन्न हुने दार्जिलिङ नगरपालिका चुनावमा क्षेत्रीय अनि राष्ट्रिय दलहरूको जोडतोडको टक्कर हुने देखिएको छ। गत 4 फरवरी कालेबुङ ऋषि रोडबाट एउटा स्कुटी चोरी गरेर लगिरहेको सीसीटीभी फुटेजमा कैद भएको अभियुक्तलाई कालेबुङ जिल्ला पुलिसले पक्राउ गरेको छ। चार तारिख को 4 फरवरी 2022 को हाम्रो जो ऋषि रोड 10th माइल त्यहाँ एकजना प्रत्युष अग्रवाल भनेर एकजना मान्छेको स्कुटी उहाँले चोरेको थियो। चोरेर वो स्कुटी लिएर सिधा सिलगढीपट्टि गए। त्यहाँदेखि हामी चाहिँ कम्प्लेन पाए इभिनिङमा। कम्प्लेन पाउँदाखेरि सीसी क्यामेरामा भिडियो फुटेज पनि निस्केको थियो उहाँको प्रत्युष अग्रवालको जे स्कुटी चाहिँ वो एउटा ब्राउन ज्याकेट लगाएको मान्छेले लिएर गएको। त्यो सीसीटीभी हामी हेरेर फेरि हाम्रो ट्राफिकको पनि सीसीटीभी छ कालिम्पोङ टाउनको, त्यो सीसीटीभी एनालाइसिस गरियो हामी विदाउट वेस्टिङ एनी टाइम। त्यहाँदेखि 6 माइल पेट्रोल पम्पमा पनि हामी हेरेर फेरि हामी आइडिया गर्नु सके यो स्कुटी सिलगढीपट्टि गएको छ। त्यहाँदेखि फेरि त्यो फोटो हामी एनालाइसिस गरेर फेरि इन्फर्मेसन हामी यस्तो पाए जे यो जो एक्युज्ड जो चोरेको छ त्यो सिलगढीतिर घुम्दैछ अहिले। त्यहाँदेखि हामी सिलगढी गएर भक्तिनगर थानाको अन्डरमा आमतला भनेर एउटा जग्गा छ, त्यो जग्गाबाट उसलाई पक्रेको थिए। पक्रेर फेरि उसलाई पुलिस रिमान्डमा लिएको थिए। पुलिस रिमान्डमा उहाँ चाहिँ मलाई हामीलाई भन्नुभयो स्कुटी कहाँ लुकाएको छ। स्कुटी उहाँ चाहिँ हाम्रो कोभिड चाहिँ स्क्रिनिङ सेन्टर छ 2 माइलमा, त्यसको साइडमा जङ्गलपट्टि राखेको थियो। उहाँको प्रिभियस त्यस्तो ठुलो चोरी संलग्न इन्फर्मेसन छैन, तर यस्तो रेकर्ड छ कि हाम्रो सिक्किम यो सिलगढीको ड्राइभरहरू जो यहाँ आउँछ कि यो पनि बेला बेला सिलगढी गएर ड्राइभरहरूको पार्ट्सबाट कि योबाट पैसा चाहिँ चोर्दै थियो। त्यही एक्युजको नाम एमडी कायुम, यहाँको निवासी हो, कालिम्पोङको निवासी, 10 माइल निवासी। पेदोङ क्षेत्रको विभिन्न हत्याकाण्डलाई लिएर सीआईडी एवं पुलिस अधीक्षकलाई कालेबुङ कृषक कल्याण संगठनद्वारा ज्ञापन बुझाइएको छ। उक्त क्षेत्रमा असुरक्षाको माहौल सृजना भएको बताउँदै यस विषयमा गम्भीरताका साथ छानबिन गरिदिने आफूले प्रशासन समक्ष निवेदन गरेको अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। के अरे 3 तारिक हामीले सीआईडीका एसपीलाई सिलगढीमा हामीले भेटघाट गऱ्यौँ र विशेष यो केसलाई मतलब चाँडोभन्दा चाँडो अगाडि बढाइदिने र कमसेकम दोषीहरूमा चाहिँ पक्राइ गरेर पीडितलाई चाहिँ न्याय दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँ समक्ष हामीले राखेको छौँ। र सँगसँगै उहाँलाई स्पष्ट रूपले हामीले बताइदिएको छ अगर यो केसमा अगर कुनै ढिलाइ हुन्छ भने फेरि मार्च महिनादेखि सङ्गठन कतिवटा प्रोग्रामहरू गर्नु बाध्य हुनेछ। र सँगसँगै हामीले यसको प्रतिलिपि चाहिँ मुख्यमन्त्री पश्चिम बङ्गाललाई पनि हामीले प्रेषित गरेका छौँ। र त्योभन्दा अगाडि विशेष 3 दिन अगाडि चाहिँ हामीले एसपी कालिम्पोङलाई पनि भेट्यौँ, जो अहिले नयाँ तपाईँको ट्रान्सफर भएर आउनुभएको छ। र उहाँलाई पनि विशेष जिना प्रदान भयो, चन्द्र गुरुङहरू, उहाँको त्यो केसहरू जो अहिलेसम्म तपाईँको त्यसको निष्कर्ष निस्केको छैन र हत्याराहरू अहिले पनि तपाईँको खुलेआमै घुमिरहेको छ र पीडितले न्याय पनि पाएको छैन र जो मरेका छन् उनीहरूले पनि एउटा आत्माले शान्ति पाउनुपर्ने हो र अहिलेसम्म केही पनि भएको छैन। र एउटै क्षेत्रमा घरिघरि यस्तो खालको विध्वंस काण्डहरू हुँदैछ, त्यसले गर्दाखेरि त्यहाँ महिलाहरू र त्यहाँको हरेक परिवारहरू पनि अहिले स्तब्ध पनि छन् र उनीहरू एउटा डर इन त्रासको माहौलमा बसिरहेका छन्। उहाँलाई जानकारी पनि गराए र एटलिस्ट उहाँकै अब अगुवाईमा पनि हामी चाहन्छौँ यो केसले एउटा निदान पनि पाओस्
र एउटा निष्कर्षमा पनि पुगोस् र पीडितहरूले न्याय पनि पाओस् र दोषीहरूलाई पनि पक्राउ गरेर कठोरभन्दा कठोर चाहिँ तपाईँको सजाय पाउनुपर्छ भन्ने माग चाहिँ हामीले उहाँसम्म राखेका छौँ र उहाँले अहिले हालैमा यो केसलाई अगाडि बढाइरहनु भएको छ र हिजो मात्रै हो उहाँकै अफिसबाट मैले जानकारी पाएँ कि एउटा केसको स्पेशल चन्द्र गुरुङको केसको चाहिँ तपाईँको जो मुख्य अभियुक्त छ उसमा चाहिँ पक्राउ गर्यो भनेर चाहिँ उहाँले जानकारी चाहिँ दिनुभएको छ र म विशेष उहाँलाई साधुवाद पनि टक्राउन चाहन्छु र बाँकी जो रहेको छ उनीहरूले पनि न्याय चाहिँ पाउनुपर्छ। ओद्लाबाडी हत्याकाण्डको स्थलगत अध्ययन र छानबिन गर्न इन्टरनेसनल ह्युमन राइट्स एन्ड एन्टी क्राइम अर्गनाइजेसन कालेबुङका टोली पीडित परिवारको घर पुगेको छ। उक्त स्थानमा पुगेर घर परिवार गाउँलेहरू साथै माल थाना प्रभारीसँग घटनाको सम्पूर्ण जानकारी लिएको छ। यता उक्त घटना लिएर राष्ट्रिय स्तरसम्म आवाज उठाउने र पीडित परिवारलाई न्याय दिन सहयोग गरिने अध्यक्ष सरिता छेत्रीले पत्रकार सम्मेलन मार्फत बताएकी छन्। र हाम्रो इन्भेस्टिगेसनमा पछिको दिनमा कुनै पनि हामीले सबुत पाउँछौँ, प्रुफ पाउँछौँ भनेदेखि यसमा अटोमेटिकली हामी धाराहरू जोड्दै जान्छौँ। यो एउटा कानुनको प्रावधान छ र यसमा तपाईँहरूले चिन्ता लिनु पर्दैन र भोलिको दिनमा हामी इन्भेस्टिगेसनमा कुनै किसिमको ढिलाइ गर्ने छैनौँ र हाम्रो पनि चेली नै हो र उसले न्याय पाउनै पर्छ। साथसाथमा जो चाहिँ एकदमै पक्का दोषी छ उसले चाहिँ सजाय पाएको हुनुपर्छ। तर्फबाट पनि उहाँहरूलाई एउटा टेवा र अडान लगाएर आएका छौँ कि भोलिको दिनमा हाम्रो चेली हामी सबैको चेली हो ऊ र हामी सबैको चेली भएकोले गर्दा उसले चाहिँ न्याय पाएको हुनुपर्छ र सठिक जाँच भएको हुनुपर्छ इन्भेस्टिगेसन थ्रुकोबाट। अनि साथसाथमा जो खासै दोषी छ जसले चाहिँ यो एकदम कुकर्म गरेको छ उसले सजाय पाउँछ भन्ने चाहिँ हामीलाई पनि विश्वास छ र हामीले यही नै जिआरपीका अफसरहरूसँग बात गरेर आएका छौँ। र यो कुरा सत्य हो कि एकजना युवालाई पक्राउ गरेर कस्टडीभित्र लिएको कुरा हामीले जान्नमा आयो, तर पक्कै त्यो केटै दोषी हो भन्ने प्रमाण पनि हामीले पाउन सक्यौँ। सेवक रम्फू रेल परियोजना अन्तर्गत चलिरहेको सुरुङ खनन कार्यमा मङ्गलबार एउटा सुरुङको कामले सफलता हासिल गरेको छ। सेवक रम्फू रेल परियोजना अन्तर्गत चलिरहेको सुरुङ खनन कार्यमा मङ्गलबार एउटा सुरुङको कामले सफलता हासिल गरेको छ। इर्कोन इन्टरनेसनल लिमिटेड अन्तर्गत चलिरहेको सेवक रम्फू रेल परियोजना कार्यमा कुल 14वटा सुरुङहरूमध्ये 14 नम्बर सुरुङ कार्यमा सफलता हासिल गरेको हो, जो पूर्वी सिक्किमको रम्फू उपडिभिजनमा अवस्थित छ। सेवक रम्फू रेल परियोजनामा उक्त सुरुङको पहिलो सफलता हो। उत्तर पूर्वी सिमाना रेलवे एनएफआर इर्कोन इन्टरनेसनल लिमिटेड र निर्माण एजेन्सी अविर इन्फ्रास्ट्रक्चरका अधिकारीहरू र सिक्किम सरकारका प्रतिनिधिहरूको उपस्थितिमा उक्त सफलता हासिल गरेको हो। कुम्रेकनी पूर्वी सिक्किमको खानी खोला माझ रहेको उक्त 14 नम्बर सुरुङको लम्बाइ 1977 मिटर छ। करिब 45 किलोमिटर लामो यस परियोजना अन्तर्गत 14वटा सुरुङहरू, 17वटा पुल अनि 5वटा स्टेसनहरू रहेको छ। परियोजनाको लगभग 38 किलोमिटर अलाइनमेन्ट सुरुङबाट गुज्रिरहेको छ भने लगभग 36% सुरुङ निर्माणको कार्य सकिएको जानकारी प्राप्त भएको छ। हाल यस परियोजनामा सुरुङ, पुल र स्टेसन निर्माणका सबै काम युद्ध स्तरमा भइरहेको छ भने 2023 को डिसेम्बरसम्म परियोजनाको काम सकिने लक्ष्य राखिएको छ।